nepalnews.com. News from Nepal, as it happens. राष्ट्रपति डाक्टर रामवरण यादव र नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल बीच भेटवार्ता भएको छ। सोमबार बिहान राष्ट्रपति कार्यालय शीतल निवासमा करिब एक घण्टा भएको भेटमा राष्ट्रपति यादवले छिटो सहमति गरेर निकास दिन बजेटमा सहमति गर्न आग्रह गर्नुभयो। दलीय सहमति बिना सरकारले बजेट ल्याउन नसक्ने भएकाले सरकारले ल्याउन लागेको बजेट अस्वीकार गर्न राष्ट्रपतिलाई खनालको आग्रह थियो। सहमति नगरी बजेट ल्याउन संवैधानिक व्यवस्था नभएकाले पनि बजेट अस्वीकार गर्न आग्रह गरेको भेटपछि अध्यक्ष खनालले सञ्चारकर्मीलाई जानकारी दिनुभयो। हामीले सबै कुराहरू संविधान बमोजिम, नियम कानुन बमोजिम हुनुपर्छ। बजेट आउँदाखेरि अब हामीसँग सहमति गरिन्छ कि गरिँदैन यो सरकारको कुरा हो। र सहमति नगरिकन बजेट ल्याउन सक्ने संवैधानिक व्यवस्था भए संविधान बमोजिम चले भइगयो। तर संविधानमा त्यस्तो व्यवस्था छैन, सहमतिका साथ नै अगाडि बढ्नुपर्छ भन्ने व्यवस्था हो भने टाउकाले टेकेर सहमति गर्नुपर्छ, अर्को कुनै विकल्प छैन। देशलाई कुनै पनि पार्टीले आफ्नो एउटा इच्छा बमोजिम मात्रै चलाउन सक्दैन, यो कुरा सरकारले राम्रोसँगले बुझे हुन्छ। अपोजिसन पार्टी संविधानको स्पिरिट अनुरूप अगाडि बढ्न चाहन्छ, राष्ट्रलाई त्यही स्पिरिट अनुरूप अगाडि बढाउन चाहन्छ। अन्यथा ढङ्गले सर्वसत्तावादी ढङ्गले जाने कुनै पनि कुराहरूको पक्षमा नेकपा एमाले छैन, अहिलेका प्रतिपक्षहरू छैन। भेटमा राष्ट्रपति यादवले तिहार अघि नै सहमतिका लागि पहल थाल्न खनाललाई आग्रह गर्दै आफूले दलहरूको सहमति बिना कुनै पनि कदम नचाल्ने स्पष्ट पार्नुभएको थियो। राष्ट्रपति यादवले बजेट र राजनैतिक मुद्दामा सहमतिका लागि दबाब दिन दलहरूसँगको छलफल जारी राख्नु भएको छ। यसअघि राष्ट्रपति यादवले हिजो सत्ताको नेतृत्व गरिरहेको एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्नुभएको थियो। यसैबीच यता सत्ता गठबन्धन दलहरूको बैठकले सहमति गरेर मङ्सिरभित्रै बजेट ल्याउन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई आग्रह गरेको छ। सोमबार बिहान बालुवाटारमा बसेको बैठकले विपक्षी दलहरूसँग छलफल गरेर मङ्सिरभित्रै बजेट ल्याउन प्रधानमन्त्री भट्टराईलाई आग्रह गरेको हो। गठबन्धनको बैठकमा सरकारले बजेटका लागि गरेको तयारी, बजेटको आकारका विषयमा अर्थमन्त्री वर्षमान पुलले प्रस्याउनु भएको थियो। राष्ट्रपति डाक्टर रामवरण यादव र नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल बीचको भेटवार्ता सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal, as it happens.